पाँच वर्ष अघिको निर्णय कार्यान्वयनमा नआउँदै सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार बसेको प्रधानमन्त्री केपी ओली नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले देशका विभिन्न भागमा रहेका 350 ट्विन विस्थापित गरी 2 वर्षभित्र झोलुङ्गे पुल निर्माण गर्ने निर्णय पनि कार्यान्वयनमा आउने कुरामा सर्वसाधारणले आशंका व्यक्त गरेका छन्। पाँच वर्ष अघिको तत्कालीन सरकारले बजेट भाषण मार्फत घोषणा गरेको कार्यक्रमलाई व्यवहारमा उतार्न धादिङ जिल्ला विकास समितिले पनि प्रतिबद्धता जनाउँदै 5 वर्षभित्र त्रिशुली नदीमाथिका तुइन हटाएर सो ठाउँमा झोलुङ्गे पुल निर्माण गर्ने नीति सार्वजनिक गरेको थियो। धादिङ जिल्ला विकास समितिको 22 जिल्ला परिषदबाट पारित गरिएको नीति तथा कार्यक्रममा पारिएको यो प्रस्ताव अहिलेसम्म सुरुवात समेत नभएको कुमपुर खरमटारका हरिप्रसाद नेपालले बताउनुभयो। 6 वर्ष अघि गोर्खाको चाइना घाटबाट धादिङको चरौदी नजिकै पृथ्वी राजमार्गतर्फ आवत जावत गर्ने त्रिशुली नदी माथिको तुइन छिन्दा तरकारी लिएर तथा किनमेलका लागि बजार आउँदै गरेका 5 जना त्रिशुलीको भेलमा परेर बेपत्ता भएका थिए। नदी माथिको तुइन जीर्ण हुँदा पनि मर्मत सम्भार हुन ढिलाइ भएको भन्दै सरकारको विरोध हुन थालेपछि तत्कालीन सरकारले देशभरिका तुइन हटाएर सो ठाउँमा झोलुङ्गे पुल निर्माण गरिने बताएको थियो। विगतका सरकारले गरेको निर्णय अहिलेसम्म कार्यान्वयनमा आउन नसकिरहेको बेला ओली नेतृत्वको सरकारले गरेको घोषणा पनि चर्चामै सीमित हुने हो कि भन्ने पीडित स्थानीयहरूको आशंका छ।